ओके सो हामी लास्ट विक चाहिँ हामीले प्रेसर भनेको के हो र फ्याक्टर्स अफ प्रेसर भनेको फ्याक्टर एफेक्टिङ प्रेसरको बारेमा स्टडी गरेका थियो होइन र आज चाहिँ हामी युजेस भनौँ है यसलाई युजेस पनि भन्छ र कतै कतै तिम्रो एप्लिकेसन्स पनि भन्छ यो एप्लिकेसन्स भनेको र युजेस भनेको के हो त एउटै भन्न खोजेको यसको प्रयोग यो के काममा कहाँनिर प्रयोग भएको छ भन्ने कुराहरू होइन र अब यहाँ हामी यसैको बारेमा डिस्कस गर्छौँ फर्स्ट नम्बर मैले नम्बर वाइज लेखिदिन्छु यहाँ it is easier to cut things with कस्तो सापले होला कि काट्न इजी होला कि ब्रन्डले साप ओके साप नाइफ then with a blunt ones है त यहाँनिर चाहिँ अब यसको बारेमा चाहिँ मैले लास्ट विकमा धेरै कुराहरू बताइसकेको छु किन सापले काट्न चाहिँ सजिलो हुन्छ किन चाहिँ ब्लन्टले चाहिँ गाह्रो हुन्छ भन्ने कुरा किन भन्दाखेरि सापको के हुन्छ त एरियाको कुरा हामीले गरेका थियौँ अस्ति होइन यसको के हुन्छ त एरिया के हुन्छ लेस हुन्छ यसको एरिया के हुन्छ मोर हुन्छ र मोर एरिया भयो भने के हुन्छ प्रेसर के हुन्छ प्रेसर चाहिँ लेस हुन्छ इफ मोर एरिया देन प्रेसर विल बी लेस होइन र एरिया यदि चाहिँ लेस छ भने के हुन्छ प्रेसर के हुन्छ प्रेसर चाहिँ मोर हुन्छ र एरिया मोर भयो भने के हुन्छ प्रेसर के हुन्छ हो यो कुरालाई दिमागमा यही भन्न खोजेको है त यसले पनि किन भन्दाखेरि यदि चाहिँ एरिया सापको चाहिँ एरिया थोरै हुन्छ त्यसले गर्दाखेरि यसले चाहिँ के गर्छ त फोर्स बडी प्रड्युस गर्छ र फोर्स बडी प्रड्युस के अरे प्रेसर बडी प्रड्युस हुन्छ र प्रेसर बडी प्रड्युस भए पछाडि काट्न चाहिँ सजिलो हुन्छ होइन यो त्यही भनेको है त ल त्यस पछाडि चाहिँ अब सेकेन्डमा के लेखौँ भन्दाखेरि जब हामीले घरहरू बनाउँछ नि त्यो घरको चाहिँ जस्तो यो घर भयो होइन घर बनाउँदाखेरि यो तल घरको जग चाहिँ के हुन्छ त यसको एरिया यो चाहिँ अलिक के हुन्छ त गरे यसको एरिया बढी हुन्छ यो घरको जो एक्चुअल यो चाहिँ यसको वाल भयो तर यो तलको यसलाई चाहिँ हामीले भन्छौँ के भन्छ यसलाई चाहिँ बेस भनौँ होइन यो बेस यसलाई हामी चाहिँ फाउन्डेसन पनि भन्छ है त यो चाहिँ के हुन्छ माथिको वाल भन्दा के हुन्छ त बढी नै हुन्छ किन बढी बनाइएको त भन्दाखेरि यदि एरिया बढी भयो भने के हुन्छ गरे एरिया मोर भयो के हुन्छ प्रेसर लस होइन कि लो हुन्छ र अब यदि अब घरको त माथि अब घर थप्दै जाँदाखेरि यसको लोड बढ्छ होइन फोर्स बढ्छ होइन अब घरको फोर्स बढिसके पछाडि यसले त अब फोर्स बढ्यो भने त प्रेसर बढ्छ हो कि न प्रेसर बढिसके पछाडि घरको लोड बढ्छ र तल चाहिँ यसले बढी प्रेसर प्रड्युस गर्ने भयो होइन फोर्स बढी भएपछि के भन्छ अब तिमीलाई अझै यहाँ मैले फोर्स र लोड भनेको छु होइन फोर्स र लोड चाहिँ यहाँ सेम हुन्छ कि किन भन्दा एफ बराबर पनि तिम्रो एमजी नै हुन्छ र डब्लु बराबर पनि तिम्रो एमजी हुन्छ र यो केसमा यहाँ के भयो त भन्दाखेरि वेट यो डब्लु भनेको वेट है त वेट र फोर्स के हो त सेम हो भनेको जति वेट छ त्यो वस्तुको त्यति नै त्यसले बढी फोर्स लगाउँछ र यहाँनिर हामीलाई के पनि थाहा छ भन्दाखेरि फोर्स भनेको के हो त प्रेसर भनेपछि के हो त भन्दाखेरि यदि बेस थोरै बनाइयो भने यो माथिको प्रेसर के हुन्छ बढी लाग्छ यसमा र जसले गर्दा घर चाहिँ अब के भन्छ कमजोर पर्न जान्छ होइन यदि हामीले बेस बढी बनाइदियो बेस ठुलो बनायो भने के हुन्छ त भन्दाखेरि प्रेसर यो घरको प्रेसर चाहिँ यसले कम पर्छ यसलाई तर कम त अब त्यही हो त्यति नै पर्छ तर के भयो त भन्दाखेरि यसमा चाहिँ यसको के हो त प्रेसर यदि थोरै भयो फेरि जस्तै घरको यसलाई चाहिँ के भयो धेरै प्रेसर लाग्ने भयो नि त त्यो घरको तलको जगलाई के बुझ्यो नि अब तल त यहाँ जग हुन्छ नि त घरको तल मैले एउटा ड्रइङ थपेँ यहाँनिर जस्तै यो त घरको जग भयो होइन ल यो तलको जग भने यसमा के भयो त अब यदि यो एरिया यदि माथिको यो छ बेसको होइन यदि एरिया सानो भइदिएको भए यसमा यसले के भन्छ त धेरै प्रेसर के
प्रड्युस गर्थ्यो र त्यो धेरै प्रेसर चाहिँ यो जगलाई तलको बेस यो भनौँ त्यसको जसले चाहिँ घरलाई अड्डाइराखेको हुन्छ यसमा बढी चाहिँ प्रेसर पर्थ्यो र घर के हुन्छ कमजोर हुन्थ्यो। तर अब के भइदियो भन्दाखेरि यो बेस ठुलो बनाइदिने बित्तिकै प्रेसर के हुन्छ त के हुन्छ प्रेसर कम हुन्छ र यो चाहिँ अलिकति यसमा भार चाहिँ घरको माथिको वालहरूको घरको छत जति पनि सामान छ घरमा त्यसको चाहिँ लोड त्यसको फोर्स त्यसको प्रेसर चाहिँ यसमा के पर्ने भयो कम पर्ने भयो। त्यही भएर घरको तलको बेसहरू जो छ नि त्यसलाई हामी चाहिँ के हुन्छ फाउन्डेसन भन्छ त्यो पनि के हुन्छ त के हुन्छ अलिकति ठुलो बनाइएको हुन्छ। त्यही कुरालाई अब म यहाँ लेख्छु है त यसलाई पुरैलाई मैले मेटेँ। The foundation के हो फाउन्डेसन अफ बिल्डिङ्स हैन बिल्डिङ इज मेड wider than walls हैन made wider than walls। यो किन बनाएको त मैले अघि नै भनिसकेँ हैन किनकि अब यदि वाल चाहिँ हाम्रो चाहिँ वाइड छ भने हैन वाल भन्दा यो चाहिँ अलि फ्राकिलो छ भने यसले चाहिँ अब यो बेस फ्राकिलो छ भने एरिया चाहिँ यसले के हुन्छ त कम एरिया बढी हुनेको एरिया बढी भएपछि के हुन्छ त के हुने भयो एरिया बढी चाहिँ प्रेसर कम प्रड्युस हुन्छ। त्यो कम प्रेसर प्रड्युस होस् र तलको जगलाई चाहिँ थोरै प्रेसर परोस् र घर बलियो होस् भन्नको लागि यो चाहिँ वाइडर बनाइएको हुन्छ। त्यसै गरी थर्ड नम्बरमा अर्को कुरा के पनि मैले भने हेरेर भन्दाखेरि नेल्स भनेको किलाहरू तिमीले नेलहरू देखेको छौ हैन किलाहरू के हुन्छ गरे आर मेड pointed point pointed at one end। यो भनेको के हो त भन्दा किला जस्तो तिमीले देखेको छौ किला कस्तो हुन्छ यस्तो हुन्छ र यहाँ चुच्चो परे हुन्छ क्या यसलाई राम्रोसँग गरेर ड्रइङ गराएँ मैले यो किला भयो अनि यसको यहाँ चुच्चो पारिएको हुन्छ कस्तो बाङ्गो भएको होला यो यसको भने जेनरली यसको एरिया के हुन्छ त के हुन्छ लेस हुन्छ। एरिया किन लेस बनाइएको त्यो यसो सोच त किन भन्दाखेरि एरिया लेस भए पछाडि यसले प्रेसर चाहिँ बढिदिन्छ र अब हामीले ठोक्दै राख्दै जस्तै ह्यामरले चाहिँ हामीले यहाँ ठोक्छ हैन ठोक्दाखेरि अब हामीले त फोर्स जति लगाउँछौँ फोर्स अब त्यो चाहिँ फोर्स र प्रेसर त के हुन्छ बराबर हुन्छ तर अब यहाँ अब फोर्स मात्र नभएर यहाँ एरिया पनि छ र यदि हामीले चुच्चो बनाइदियो भनेको पोइन्टेड बनायो भने अब यसले चाहिँ के हुन्छ बढी फोर्स त्यो जो लाग्छ त्यसले बढी प्रेसर चाहिँ के गर्ने भयो त प्रड्युस गर्ने भयो र हामीले किला ठोक्दाखेरि सजिलोसँग चाहिँ वालमा काठमा जाने भयो। अनि किन भन्दाखेरि माथिबाट जो लगाइएको जो फोर्स हुन्छ जो प्रेसर हुन्छ यो चाहिँ के भयो धेरै हुन्छ कि पोइन्टेड भयो भने र त्यो धेरै प्रेसरले गर्दाखेरि त्यो राम्रोसँग चाहिँ ठोक्किने भयो। यदि चाहिँ यसलाई चाहिँ यस्तो पोइन्टमा यस्तै बनाइदिएको के हुन्छ भन्दाखेरि ठोक्दाखेरि यसले के भन्छ एरिया बढी भएको कारणले गर्दाखेरि के हुन्छ प्रेसर चाहिँ के हुन्थ्यो कम प्रड्युस हुन्थ्यो। प्रेसर कम प्रड्युस भइसकेपछि यसले भनेको हामीले लगाएको फोर्सबाट थोरै प्रेसर मात्रै प्रड्युस हुन्थ्यो क्या त्यसले गर्दा हामीलाई ठोक्नेको लागि एकदम गाह्रो हुन्थ्यो र हामीले अझै बढी फोर्स लगाउनु पर्थ्यो। तर के भयो त भन्दाखेरि यदि पोइन्टेड भयो भने यो फिगर ए जस्तै भयो भने मैले फिगर ए र बी भने यो जस्तो भयो भने थोरै फोर्स लगाए तापनि त यो थोरै एरियाले गर्दाखेरि धेरै के भयो प्रेसर चाहिँ प्रड्युस हुन्छ जसले गर्दा हामीलाई सजिलोसँग ठोक्न चाहिँ सजिलो हुन्छ कुनै वालमा काठमा है त्यसको किन यस्तो बनायो भने यो कारणले बनाइएको भनेर बुझ्नु पर्यो ल। त्यस पछाडि अर्को नम्बरमा हामी लेखौँ तिमीले क्यामल त देखाएको छ होइन क्यामल भनेको अर्को कलरले लेख्दैछु मैले यो कलरले लेख्छु म उटहरू होइन camels can easily walk on the sand भनेको of deserts। क्यामलहरू चाहिँ के हुन्छ भन्दाखेरि
के अरे यो बालुवाहरूमा होइन राम्रोसँग चाहिँ हिँड्न सक्छ। कसरी हिँड्छ त भन्दाखेरि जस्तो क्यामेलको खुट्टा जो भयो, यो म अर्को कलरले ड्रइङ गरेँ यहाँनिर है, जस्तै त्यो खुट्टा भयो क्यामेलको होइन, यसको चाहिँ तलको जो यसलाई चाहिँ के फ्ल्याट बनाइएको हुन्छ क्या होइन, यो फ्ल्याट हुनु भनेको के हो, एरिया के भयो, के हुन्छ, एरिया लेस भयो कि मोर भयो, हाई भयो कि लेस भयो कि मोर, हाई भयो कि लेस भयो, एरिया फ्ल्याट हुने बित्तिकै एरिया के हुन्छ त मोर भयो होइन, हाई भयो। र एरिया यदि हाई भयो भने प्रेसर के हुन्छ, लेस हो, प्रेसर चाहिँ के भयो त लेस हुन्छ। र प्रेसर लेस भइसकेपछि फोर्स पनि लेस हुन्छ, फोर्स लेस भइसकेपछि वेट पनि यसको लेस पर्ने भयो, त्यो क्यामेलको लोड होइन, जो शरीर त्यो क्यामेलको बडीको जो लोड छ त्यो जमिनमा भनौँ त्यो स्यान्डमा कम पर्ने भयो क्या, बुझ्यो नि। अब त्यो यदि लोड कम पर्यो भने त राम्रोसँग त्यो चाहिँ भुइँमा चाहिँ त्यो चाहिँ नदबेर हिँड्न सक्ने भयो नि त, हो। त्यही भएर नत्र त यदि फ्ल्याट नबनाएर यति यस्तै जस्तै यही पोइन्टेड बनाइदिएको भए के हुन्छ, त्यो त पुरै जमिनमा गडिहाल्थ्यो नि त, हिँड्नै सक्थेन होइन। अब हामी हिँड्न सक्दैनौँ किन भन्दाखेरि हाम्रो चाहिँ जो भनौँ तल खुट्टाको पैताला त्यति फ्ल्याट हुँदैन कि त्यति चाहिँ यसको हुन्छ होइन, त्यही भएर हामीलाई हिँड्न गाह्रो हुन्छ। जस्तै अरू एनिमल्सहरू जस्तै हर्सहरू, क्याटहरू, डगहरू दौड्न सक्दैन बालुवामा, किनभने उनीहरूको खुट्टा के हुन्छ त फ्ल्याट नभएर के हुन्छ अलिक स्मल हुन्छ त्योभन्दा, त्यसले गर्दा त्यसो हुँदा त्यो एरिया चाहिँ लेस हुने भयो, के अरे एरिया लेस हुने भयो, र एरिया लेस भएपछि प्रेसर बढी हुने भयो, प्रेसर बढी हुने बित्तिकै फोर्स बढी हुने भयो, र फोर्स बढी हुनु भनेको के हो त त्यो एनिमलको जो त्यो सानो हिँडिरहेको छ त्यसको बडीको चाहिँ लोड बढी पर्ने भयो, र लोड बढी पर्ने बित्तिकै प्रेसर बढी पर्ने भयो, फेरि फोर्स बढी पर्ने भयो, र त्यो दब्ने भयो हिँड्दाखेरि, हो। त्यसैले त्यो नदबेर स्यान्डमा क्यामलहरू राम्रोसँग हिँड्न सकोस् भनेर उसको खुट्टा चाहिँ फ्ल्याट बनाइएको हुन्छ है, यो कुरा बुझ्नु पर्यो। ल अर्को लेख अनि अगाडि सकिन्छ। ल यसलाई अलिक थोरै मजाले मैले 5 नम्बरमा अब लास्टमा मैले के लेख्छु त भन्दाखेरि तिमीले ट्र्याक्टर त देखाएको छ, ट्र्याक्टर होइन, त्यो ट्र्याक्टर्सको चाहिँ अगाडिको दुईटा एकदम व्हिलहरू चक्काहरू एकदम के हुन्छ पछाडिको बिचको पछाडिको होइन अगाडिको टाउकोमा जो चक्का हुन्छ त्यो अलिकति के हुन्छ म ड्रइङ गर्छु एकछिन, ओके। ट्र्याक्टर आर वाइडर भनेको ठुलो हुन्छ, but the wheels of a car are not so। अस्ति एउटा ड्रइङ गराउँछु मैले यो साइडमै, यसलाई हेरेर है हेर्नुहोस्, मैले एउटा ड्रइङ गराएँ, ट्र्याक्टरको ड्रइङ गराएँ है त। कार यो रोड भयो, ल एकदम राम्रोसँग हेरेँ। जस्तो यो ट्र्याक्टर चाहिँ कस्तो हुन्छ, बिचको पहिया ठुलो हुन्छ होइन, यो यसले राम्रोसँग ड्रइङ गराउँ, यो पहिया ठुलो हुन्छ र अगाडिको सानो हुन्छ, यो ट्र्याक्टर भयो, यो भनौँ ट्राली बनाइदिएको, ल ट्र्याक्टर भयो होइन, यो पहिया सानो अनि यो बिचको पहिया चाहिँ के हुन्छ ठुलो हुन्छ, र कारको त्यस्तो हुँदैन। कारमा के हुन्छ जस्तै यो कार भयो, जस्तै यो कार भयो भने कारको अगाडिको पछाडिको पहिया के हुन्छ बराबर हुन्छ। किन यस्तो हुन्छ त भन्दाखेरि अब हेर है, अब लोड बढी केले बोकेको हुन्छ, यसले बोक्छ कि यसले बोक्छ, फिगरले ट्र्याक्टरले बोक्छ कि कारले बोक्छ बढी, यसमा बढी लोड हुन्छ। र अघि मैले के भनेको थिएँ डब्लु भनेको लोड के वेट बढेपछि फोर्स बढी हुन्छ, फोर्स बढी प्रेसर बढी हुन्छ। अनि अनेस्टली चाहिँ यो गाडीको प्रेसर चाहिँ भुइँमा बढी जमिनतिर, यो जमिन भयो यो होइन, यहाँ बढी प्रेसर परिरहेको हुन्छ यसको लोडले बढी भएको कारणले गर्दाखेरि होइन। अनि चाहिँ यो दबेर हिँडिरहेको हुन्छ कारभन्दा, कारको लोड चाहिँ कम हुन्छ यो भन्दा ट्र्याक्टरको भन्दा। अनि अब हामीले के थाहा छ भन्दाखेरि लोड बढी भएपछि प्रेसर बढी हुन्छ। र अब जस्तै यो काहीँ फस्यो, जब गाडी भनौँ कि अब हिलोमा कतातिर फस्यो भने अब लोड बढी भएको कारणले यो चाहिँ त्यहाँबाट निक्लिन गाह्रो हुन्छ होइन, हो। त्यो के हो त भन्दाखेरि अब सानो पहिया भयो भने के हुन्छ त भन्दाखेरि यसको चाहिँ एरिया के हुने भयो कम हुने भयो होइन, स्मल यसको व्हिलहरू भयो भने। र स्मल भयो भने एरिया के भन्नु त प्रेसर यसमा बढी लाग्छ। र पहिलो हेर्नु त
पहिले यसमा झनै लोड हुन्छ, जसले गर्दा बढी प्रेसर भइरहेको हुन्छ भने चाहिँ चक्का पनि सानो भयो भने के हुन्छ भन्दाखेरि झनै धेरै प्रेसर लाग्ने भयो र झनै गाडी भुइँमा दबिरहने भयो के। अब तर यो त त्यो खाल्डो मजैबाट हिँड्न सक्छ नि ट्र्याक्टरहरू। किन भन्दाखेरि यसको त्यही भएर यसको चक्का ठुलो बनाइएको हुन्छ। जब चक्का ठुलो हुन्छ यसको के एरिया के भयो? एरिया मोर भयो र एरिया मोर भनेदेखि चाहिँ प्रेसर के हुन्छ? प्रेसर चाहिँ लस होइन कि लेस। कतिचोटि बिर्सिन्छु यति कुरा पनि दिमागमा छिरेको छैन अहिलेसम्म। लेस लस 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 भनेको त के हो? घाटा लाग्नु कि अब यहाँ घाटा लाग्छ त्यो भन्नु खोजेको कुरै मिलेन। त्यो पछाडि लेस नाममा लस लेखिदियो लेख्नु। त्यो यति कुरा पनि याद गर्न सक्दिनँ यस्तो चिज पढाउँदाखेरि पनि। ल कि त अब टायरको चक्का ठुलो हुन्छ जसले गर्दा यसको एरिया बढी हुने भयो। चक्काको एरिया भएपछि प्रेसर चाहिँ लेस हुने भयो र यो गाडी चाहिँ अब यसको लोड बढी भए तापनि यसको प्रेसर जो लाग्छ भुइँतिर पछि लाग्ने प्रेसर, यसलाई मैले पी लेखेँ। यो के हुने भयो त कम लाग्ने भयो र गाडी जहाँ पनि नफसेर हिँड्ने भयो क्या। अब यसको त किन सानो बनाइन्छ किन बनाइन्छ भन्दाखेरि यो चाहिँ प्रायः कारलाई कोहीले पनि खेतमा पनि चलाउँदैनन् र स्पिड रोडमा चलाउँछन् हो कि नै। त्यो खाल्डो खुल्डो पनि कमै हुन्छ होइन र गाडी अनि खाल्डो खुल्डो अलिअलि भए तापनि यसको के हुन्छ त यसको लोड पहिले गाडीको लोड नै थोरै हुन्छ जसले गर्दा यसको के अरे यसको प्रेसर नै कम पर्ने भयो। त्यही भएर खासै त्यो लोड बढी नहुने भएको कारणले यसमा चाहिँ धेरै प्रेसर पनि यसको पर्दैन। यसको प्रेसर चाहिँ के हुन्छ त भन्दाखेरि धेरै पर्दैन जसले गर्दा यो राम्रोसँग काहीँ पनि फस्दैन। त्यस कारण यसलाई ठुलो चक्का बनाइरहनु आवश्यक छैन। तिमीले देख्यौ होला अन्य कलर टिभीमा जो गाडीहरू पहाडतिर हिँडिरहेको हुन्छ नि त्यसको टायर ठुल्ठुलो हुन्छ नि टायरहरू। किन त्यस्तो खालको गाडीहरू काहीँ पनि फस्दैन कि भनेको जति ठुलो टायर भयो गाडीको त्यति राम्रोसँग जहाँ पनि हिँड्न सक्छ। तिमीले चाहिँ अब बाइकहरू जो हुन्छ नि रेसिङ बाइकहरू पहाड चल्ने गाडीको बाइक त्यसको बाइकको टायर अलिक ठुलो हुन्छ नि त। किन भन्दाखेरि तिनी बाइकहरू चाहिँ पहाडमा कता कता हिँड्नुपर्ने हुन्छ। त्यो कहीँ पनि नफसोस् राम्रोसँग हिँड्नुहोस् त्यो नअड्कियोस् भनेर त्यसको टायर ठुलो बनाइएको हुन्छ। बुझ्यो नि? हो यही कुरा पनि यसले पनि भनेको त्यही हो। ल यस पछाडि यो त बुझ्यो नि 5वटै यसको एप्लिकेसन्सहरू बुझ्यौँ होइन। अब त्यस पछाडि अगाडि जाउँ। अब चाहिँ हामी फोर्स र प्रेसरको के छ त डिफ्रेन्सको बारेमा कुरा गरौँ है त। ल मैले चाहिँ अस्तिदेखि मैले धेरै पटक भनिरहेको छु कि फोर्स र प्रेसर चाहिँ के हो गरे एउटै हो भनेर। तर अब फोर्स र प्रेसर एउटै भने मैले अब यहाँ डिफ्रेन्ट पनि हामीले भन्दैछौँ फेरि। अब मैले के भने त फोर्स भर्सेस प्रेसर भने अब फेरि तिमीले भन्छु होला कहिले फेरि एउटै भन्नुहुन्छ। एउटै भयो त कहाँबाट डिफ्रेन्स हुन्छ त फेरि होइन। तर यो मैले एउटै भने त्यो एउटा अब यहाँ केही त डिफ्रेन्स छ यसमा पनि। हो त्यो डिफ्रेन्स चाहिँ अब हामीले स्टडी गर्छौँ है त। ल ओके सो अब हामीले फोर्स र प्रेसरको डिफ्रेन्सलाई चाहिँ यसरी बक्समा चाहिँ हामीले लेखेर हेर्ने प्रयास गर्छौँ है त। ल फोर्स र यतातिर मैले लेखेँ प्रेसर। अनि जहिले पनि अब कतिपय मान्छेले चाहिँ जब डिफ्रेन्स लेख्न आउँछ इक्जाममा के गर्छ भन्दाखेरि जस्तै यहाँ यसको डिफिनेसन लेखिदिन्छ अनि यहाँ यसको के अरे यहाँ यसको एउटा के छ यहाँ युनिट लेखिदिन्छ। यो यस्तो खालको कुरालाई यो डिफिनेसन र युनिट चाहिँ डिफ्रेन्स हुँदैन के। यदि यहाँ 1 नम्बरमा डिफिनेसन लेख्यो भने यहाँ पनि 1 नम्बर डिफिनेसन नै हुनुपर्छ। यदि यहाँ 1 नम्बरमा युनिट लेखेछ भने यहाँ पनि के हुनुपर्छ युनिट लेख्नु पर्छ। भनेको डिफ्रेन्स भनेको त भन्दाखेरि कुनै एउटा विषयमा कुनै एउटा प्रोपर्टीमा रहेर फरक के छ तीन दुईटाको प्रोपर्टीमा हो त्यो हुनु पर्यो। तर यहाँ कतिले लेख्दाखेरि त्यो कन्ट्याक्ट गरे हुन्छ अनि बिर्सिन्छ। अनि त्यही भएर जे सुरुमा आयो त्यही हामी त्यो लेखेर त्यस्तो खालको डिफ्रेन्सलाई डिफ्रेन्स बिट्विन त्यो लेखेको मिल्दैन त्यो है त। सुरुमा कि त 1मा डिफिनेसन लेख्यो भने यहाँ पनि 1मा डिफिनेसन नै लेख्नुपर्छ कि यहाँ 1मा युनिट लेख्यो भने यहाँ 1 युनिट लेख्नुपर्छ। तर कि त सेम विषयमा हुनु पर्यो कि दुइटैको के छ एउटै फिचर्समा रहेर डिफ्रेन्स के छ त्यसको त्यो लेख्नु पर्यो है त। अनि चाहिँ अब सुरुमा चाहिँ अब मैले तिमीलाई यो डिफिनेसन मैले यहाँ हामी लेख्दैछौँ होइन यसको बारेमा डिफ्रेन्ट दुइटामा। अनि चाहिँ अब केही तिमीलाई मैले पोइन्टहरू दिन्छु यसको बारे लेख्नलाई। सुरुमा अब हामीसँग डिफिनेसन चाहिँ हामीलाई याद हुन्छ डिफिनेसन लेख्न सक्छौँ दुइटैको। त्यसपछि हामीलाई युनिट हुन्छ होइन। त्यसपछि तिमीलाई चाहिँ अब कुनै कुराहरू छ अब यो क्वान्टिटीको कुरा जस्तै भेक्टर क्वान्टिटी हो स्केलर क्वान्टिटी भन्ने हुन्छ होइन। क्वान्टिटिजको बारेमा लेख्न सकियो होइन कस्तो खालको क्वान्टिटी हो त यसको टाइप्स
त्यो लेख्न सक्यो त्यसपछि तिम्रो के लेख्न सक्यो तीनटा भयो हैन 4 नम्बरमा छ तिमीले फर्मुला लेख्न सक्छौ हैन अनि त्यसपछि तिमीले अब सिम्बल केले गर्छ त्यो पनि एउटा डिफरेन्स हो हैन इट इज सिम्बल कसरी देखाउँछ त हैन सिम्बल के हो त यसको त्यो पनि एउटा डिफरेन्स यसलाई अब फोर्सलाई या आफूले पिलाई त्यो प्रेसरलाई यो पनि एउटा डिफरेन्स हो यसरी चाहिँ हामीले चाहिँ लेख्न सकिन्छ है त यो 5 वटा डिफरेन्स भइहाल्छ यति लेख्यो भने अब हामी त्यही कुरालाई रेफरेन्स लिएर यहाँ लेखौँ है त ओके ल फर्स्टमा अब डेफिनेसन के लेख्न सक्छ त भन्दाखेरि अब तिम्रो डेफिनेसन के फोर्सको डेफिनेसन मैले सिम्पली लेख्छु है त त्यो मैले लामो के लेख्छु भन्दाखेरि डेफिनेसन सर्कलमा छ इट इज द प्रोडक्ट of mass and acceleration ओके किन भन्दाखेरि यो फर्मुला अनुसार लेखेको मैले f बराबर बाइ a हुन्छ है त बुझ्यौ नि यो तिमीले कसरी लेख्छौ भन्दाखेरि यदि कुनै वस्तुमा हामीले जब फोर्स अप्लाई गर्छौं हैन कति फोर्स लगायो भनेर थाहा पाउनु पर्यो पनि हामीले त्यो जुन वस्तुमा हामीले फोर्स लगाएको हो त्यो वस्तुको मास र त्यो वस्तु जब हामीले फोर्स लगाउँछौं फोर्स लागेपछि पछाडी त्यसले के डिस्टेन्स ट्राभल गर्छ हैन अनि डिस्टेन्स हुन्छ र त्यसलाई हामीले एक्सिलरेसन मान्यो भने त्यो दुईटालाई मल्टिप्लाई गरे पनि हाम्रो फोर्स आउँछ वा कुनै बेला चाहिँ फेरि अब हामीले एक्सिलरेसन ड्यू टु ग्राभिटी पनि जी पनि राख्न सक्छौं त्यहाँ यो तरिकाले लेख्ने भएको कारणले मैले यही फर्मुलालाई रेफरेन्स भने के भनेको भन्दाखेरि प्रोडक्ट भनेको मल्टिप्लिकेसन भनेको हैन दुईटैको मल्टिप्लाई भनेको हैन भने चाहिँ त्यो त फोर्स भनेको के हो त प्रोडक्ट अफ मास एन्ड एक्सिलरेसन तिमीले यतिमा लेखे पनि हुन्छ वा तिमीले एक्सिलरेसन ड्यू टु ग्राभिटी भनेर तिमीले या इन्टु जी लेख्न सक्छौ है त यो यति भयो अहिले चाहिँ मैले यसमा के हो त यो चाहिँ के हो त इट इज द ratio of force and area अहिले के लेख्न एरिया अनि तिमीले अब p बराबर या बाइ a पनि तिमीले लेखिदिनु पर्यो त एउटै विषयमा भयो नि डिफरेन्स भयो कि भएन तिमीले लेखेको डेफिनेसन के हो त मिडियो ल अलिकति लामो गरौँ हामी यसलाई मेट्रिक्स फेरि ल अब त्यस पछाडि अब अर्को विषयमा लेखौँ यसको युनिट्सहरु लेख्दियौँ है त के हुन्छ त यसको युनिट के हुन्छ 2 नम्बरमा भन्न त न्यूटन इट्स युनिट इज न्यूटन यसको युनिट के हो त पास्कल इट इज युनिट इज पास्कल जसलाई हामीले पीए लेख्छौँ र यसलाई हामीले एन सिम्बल गर्छौँ हैन ल ठीक छ यो पनि लेख्दियौँ ल भयो अब थर्ड को के लेख्ने छ अब यो भयो क्वान्टिटीहरु हामी कस्तो क्वान्टिटी हो त भन्दाखेरि यो फोर्स चाहिँ के हो वेक्टर क्वान्टिटी भनेर बुझ्नु पर्यो इट इज अ वेक्टर क्वान्टिटी अनि यो के अब यो बेलामा पनि यो चाहिँ स्केलर हुन्छ इट इज अ स्केलर AR हुन्छ होला स्केलर क्वान्टिटी तीनटा लेख्यो भने हामीले अब 4 नम्बरमा के लेख्न सक्छ भन्दाखेरि मैले फर्मुला भनेको थिएँ फर्मुला त हामीले लेखिसक्यौँ हैन यसलाई लेखौँ यसलाई लेख्दा त अरु के छ यति चारवटा लेख्नु भइहाल्छ होला हैन इट इज फर्मुला लेखौँ फेरि पनि इट इज मेजर हैन कसरी मेजर गर्छौँ त भन्दाखेरि यहाँ ए हुन्छ होला मेजर by the relationship of force mass and acceleration त्यही लेखेको है अब यता के लेख्नु पर्यो त it is measured by the relationship of P बराबर force and area
यसलाई यसरी लेखौँ हाम्रो देखेन यो भयो हैन यो डिफरेन्स भयो र यो सबै कुराहरू के छ त भन्दाखेरि एक आपसमा एउटै विषयमा लगेर हामीले लेखेका छन् हैन त्यसैले यो डिफरेन्स बिट्विन लेखेको चाहिँ के हुन्छ एकदम राम्रो हुन्छ र तिमीले पनि परीक्षामा आयो भने यही कुरा तिमीलाई यदि धेरै लेख्नु त पर्दैन बढीमा तिमीले 3टा डिफरेन्स लेखेको भइहाल्छ कुनै एउटा चुज गरेर हैन आफूलाई चाहिँ जुन सजिलो लाग्छ त्यही डिफरेन्स बिट्विन चाहिँ लेख्नुपर्छ यही सिरियल वाइज लेख्नुपर्छ भन्ने हुँदैन तिमीलाई जुन मेमोराइज भयो त्यो कुराहरू लेख्नु अब सिम्बल पनि लेख्न सकिन्छ हामीले सिम्बल त अघि नै जेले थाहा छ हामीलाई यो यहाँ याद हुन्छ यसको सिम्बल हुन्छ यो पनि लेख्न सकिन्छ हैन ल त्यो भइसके पछाडि अब लास्ट एउटा टपिक छ इलेसनमा त्यसपछि यो लेसन सकिन्छ है त त्यसलाई पनि थोरै टच गरिहालौँ ल त्यो लेसन मैले अघि भन्दै कुन टपिक हो त भन्दाखेरि डेन्सिटी है त अब यो लेसनको चाहिँ एउटा अब फाइनल एउटा लास्ट लेसन चाहिँ एउटा टपिक छ जसको नाम हो डेन्सिटी अब यसको बारेमा थोरै मैले चाहिँ कुरा बताएँ है सिम्पली डेन्सिटीलाई हामीले डीले चाहिँ सिम्बलाइज गर्छ र यो चाहिँ एउटा रेसियो हो कस्तो भन्दाखेरि मास र भोल्युमको है त कुनै पनि वस्तुको मास र त्यसको भोल्युमलाई हामीले यदि रेसिप्रोकलको रूपमा लिएर त्यसलाई डिभाइड गर्यो भने त्यसलाई हामी त्यसको डेन्सिटी निकाल्न सक्छौँ है त यो डेन्सिटीले चाहिँ के कुरा चाहिँ बताउँछ त हामीलाई भन्दाखेरि डेन्सिटीले चाहिँ कुन वस्तु चाहिँ कति हलुका छ कति गर्मो छ भन्ने कुरा बताउँछ बुझ्यो नि यसले चाहिँ हामीले के भन्छ भने कुन वस्तु चाहिँ कति हेभियर छ कति लाइटर छ कति गर्मो छ कति चाहिँ के छ हलुका छ भनेर बताउँछ है त सो किन भन्दाखेरि some substance are heavier whereas some are lighter हैन केही वस्तुहरू चाहिँ एकदम गर्म हुन्छ कुनै चाहिँ एकदमै के हुन्छ हलुका पनि हुन्छ अनि जस्तै हैन जस्ट फर एक्जाम्पल द सबस्टेन्स लाइक आइरन कपर स्टोन्स हैन सोइल दिस आर द हेभियर्स र वेयर्स पेपर हैन प्लास्टिक्स एसेट्रा आर द लाइटर तिनीहरू चाहिँ हलुका हुन्छ सो हेभिनेस अर लाइटनेस अफ अ सबस्टेन्स भन्ने कुनै पनि वस्तु चाहिँ कति गर्म छ कति हलुका छ भन्ने कुरा चाहिँ के हुन्छ एक्सप्रेस इन द टर्म अफ डेन्सिटी है त त्यो टर्म त्यो कुनै वस्तु कति चाहिँ गर्म छ कति चाहिँ हलुका छ भन्ने कुरालाई चाहिँ हामीले साइन्समा चाहिँ हामी त्यसलाई डेन्सिटीको रूपमा त्यसलाई डिफाइन गर्छौँ र यहाँबाट के थाहा भयो भन्दाखेरि डेन्सिटी अफ अ सबस्टेन्स इज डिफाइन्ड इज द mass per unit volume okay like यसको प्लस डेफिनेसन लेखिहालौँ के हुन्छ त भन्दाखेरि density of a body is defined is the substance is defined a body is defined is the what is the mass per unit volume तिमीले यसलाई अर्को भन्न सक्छौ के भन्न सक्छौ भन्दाखेरि डेन्सिटी अफ बडी इज डिफाइन्ड is the density of body is the ratio of mass of body and volume ले पनि भन्न सक्छौ है त के भन्छ density of a body is the ratio of the mass of the body and volume यो पनि भन्न सक्यो हैन जे भने पनि तर भन्न खोजेको उही हो र अब यसको युनिट्सको कुरा गरौँ it is as a unit के हो त kg by meter cube किन यो कसरी भयो त भन्दाखेरि अब हाम्रो फर्मुला के हो d by m by v हो किन यो भनेपछि के भयो त a मा मैले यहाँ साइडमा लेखे मास को युनिट के हुन्छ यसको युनिट केजी हुन्छ भोल्युम के हुन्छ मिटर क्युब हुन्छ हैन त्यसैकारणले दुईटालाई लिएर के हो त मिटर केजी बाइ मिटर क्युब चाहिँ यसको के भयो हैन यसको चाहिँ युनिट भयो है त सो मैले अघि नै के भनिसकेको थिएँ भन्दाखेरि डेन्सिटीले चाहिँ कुन वस्तु चाहिँ कति गर्म छ
कति हलुका छ भन्ने कुरा बताउँछ भनेपछि के भन्यो त भन्दाखेरि यसलाई पनि लेखौँ यहाँ डेन्सिटी अफ बडी density of a body so its happiness happiness कति चाहिँ ह्याप्पिनेस छ भनेर अनि यहाँ के बताउ भन्दाखेरि यदि कुनै वस्तु छ हामीसँग त्यसको चाहिँ डेन्सिटी चाहिँ के छ त मोर छ भने त्यो के हुन्छ मोर ह्याप्पी हुन्छ हैन मोर ह्याप्पी हुन्छ र यदि डेन्सिटी चाहिँ के छ त लेस छ भने के छ त्यो लाइटर हुन्छ लाइट हुन्छ हैन भनेको हलुका हुन्छ यो बुझ्यो नि डेन्सिटी बढ्नुको छ भने त्यो के हुन्छ त्यो चाहिँ गह्रौ हुन्छ गह्रौ भनेको गह्रौँदो हुन्छ यदि डेन्सिटी कम छ भने के हुन्छ यो हलुका हुन्छ र यहाँनिर अर्को कुरा के छ मेन कुरा भन्दाखेरि विभिन्न वस्तुहरूको डेन्सिटी के हुन्छ फरक हुन्छ जस्तै हामीलाई जेनरली हाम्रो लाइफमा हामीले प्रयोग गरेको डेन्सिटी जस्तै अल्कोहल भनेको रक्सी यसको डेन्सिटी कति हुन्छ त भन्दाखेरि यो चाहिँ 800 हुन्छ यसको डेन्सिटी 800 अनि हाम्रो वाटरको चाहिँ कति हुन्छ त भन्दाखेरि वाटरको चाहिँ तपाईँ हाम्रो चाहिँ 1000 हुन्छ यो युनिट थाहा छ तिमीलाई हैन केजी बाइ मिटर क्युब यो पनि केजी बाइ मिटर क्युब नै हो त्यस्तै गरेर चाहिँ आइस हैन जेनरली आइस भनेको पानी के बरफ भनौँ हैन यसको यो चाहिँ 920 केजी पर मिटर क्युब हुन्छ त्यस्तै गरेर आइरन लामको कति हुन्छ 7800 केजी बाइ मिटर क्युब हुन्छ त्यस्तै गरेर लास्टमा छ कपरको कति हुन्छ त भन्दाखेरि कति हुन्छ 8900 केजी पर मिटर क्युब यो चाहिँ डेन्सिटी तिमीले योलाई याद गर्नु पर्यो है त सो यो के हो त डेन्सिटी अफ सम सबस्टेन्स भनेर लेख यसलाई के लेख त भन्दाखेरि डेन्सिटी अफ सम यो लेसन चाहिँ अब यो सँगै के भयो त भन्दाखेरि यो सँगै हाम्रो रिलेसन चाहिँ के भयो त सक्यो र यसको चाहिँ केही चाहिँ अब हिसाबहरू चाहिँ एउटा तिमीलाई म हिसाब दिन्छु लास्टमा अनि त्यो हिसाब सकेर हामी आज क्लासलाई फिनिस गर्छौँ है त भनेको डेन्सिटी निकाल्ने एउटा त्यो त तिम्रै त यहीँ ल्यापटप छ तिमीलाई के त नाम भएर पछि लेखे भइहाल्यो ल अब यहाँ एउटा हिसाब छ यो तिमीले चाहिँ गर्नुपर्छ an iron is mass नचलाऊ त्यो नचलाऊ त्यो चाहिँ नि हालिदिन्छ त 88 kg and its volume is 0.01 meter cube. Find its density. हैन यो तिमीले गर्न सक्छौ कि म गर्दिम ओके बस सल्युसन लेख्न त यो जहिले पनि लेख्नु पर्यो यो त एउटा थाहै पाउनु पर्यो त्यसपछि गिवन पनि लेख्न नबिर्सिनु पर्यो अनि दिएको कुराहरु लेख्नु के दिएको छ त यहाँ एउटा मास दिएको छ एउटा भोल्युम दिएको छ र तिमीलाई के निकाल्न भनेको छ डेन्सिटी सिम्पल छ हैन के छैन बस दिएको कुरा लेख्ने र राख्ने अब मास दिएको छैन भने पहिला त्यो मास निकाल्नु पर्थ्यो गरे यहाँ अब सबै दिएको छ तिमीलाई म होमवर्क दिन्छु भोलिको लागि केजी भोल्युम दिएको छ बराबर 0.01 मिटर क्यूब अनि छ तिम्रो डेन्सिटी d by
but we know that d by n by b or d बराबर 78 by 0.01 is cos to 78 kg by meter cube. So CT iron is 78. यो एकदमै सजिलो छ, यसमा केही निकाल्नु पर्ने के छैन, जे दिएको कुराहरूलाई चाहिँ छक्क राखेको छ निकालेको छ हैन। ल मैले तिमीलाई केही क्वेशनहरु दिन्छु, तिमीले भोलि चाहिँ मलाई गरेर देखाउनु पर्छ है त साथी। ल अनि यो लेसन चाहिँ सक्यो आशिका। अनि यहाँ तिम्रो केही गिफ्ट रिजल्ट्सहरु छ यो बुकमा, तिमीलाई म सोध्छु है त भोलि, अहिले सोध्दैन भोलि। र यहाँ तिम्रो न्युमेरिकल्सहरु छ, यो तिम्रो सबै चाहिँ भोलि मलाई कपीमा यो सबै यो चाहिँ तिमीले लेख्नु पर्दैन, तर लेखे पनि राम्रो भयो। यो पनि तिमीले जानु पर्छ, मैले तिम्रो भाइबा लिन्छु यो भोलि। भिभी आयो एकदम इम्पोर्टेन्ट छ यो लेसनबाट। अनि यहाँबाट यो प्रोब्लम्सहरु है त इम्पोर्टेन्ट, यहाँबाट सोध्ने तिमीलाई चाहिँ यही, तिमीलाई व्हाट इज द प्रेसर यस्तो भन्दा पनि वाइ भन्ने सोध्छ है गिभ रिजन्सहरु र न्युमेरिकल सोध्छ। त्यसैले न्युमेरिकल सबै गरेको हुनुपर्छ, सजिलो छ। काहीँ चाहिँ तिम्रो प्रेसर निकाल्ने छ, काहीँ तिम्रो के निकाल्ने छ र टेन्सन निकाल्नु पर्ने छ। त्यसैले भोलि चाहिँ यो गरेर देखाउने। ओके सर आजलाई यति नै।